आगामी अप्रैल महिनादेखि पाँचौ वेतन आयोग सिक्किममा लागू गरिने मुख्यमन्त्री श्री पवन चामलिङको घोषणाले छायो नौकरी पेशा परिवार बीच हर्ष र खुशी। सिक्किमकी छात्रा दुर्व्यवहार काण्डमा बिहार पुलिस भयो सक्रिय। सिक्किमकी छात्राले इन्डियन रेभेन्यू पुलिस अफिसर श्री राम बाबुले उनीमाथि दुर्व्यवहार र अश्लील हरकत गरेको आरोप लगाउँदै सिक्किम सरकार समक्ष पोखे गुनासो। सिक्किम सरकारले बिहार सरकार समक्ष कारवाही गर्ने गरे अनुरोध। बिहार पुलिसले घटनालाई गम्भीरतासँग लिँदै आरोपीलाई गरे गिरफ्तार। दक्षिण सिक्किम समर्दुङको बन्द रहेको निर्माणाधीन ल्यान्को जलविद्युत परियोजनामा लापरवाही पूर्वक राखिएको जेलेटिनको खुलासा गरे एक विपक्षी पार्टीले। अविलम्ब छानबिन गरेर उचित कारवाही गर्ने गरे माग। सुप्रिम कोर्टले सेवक रङ्पो रेलवे परियोजनालाई दिए ग्रीन सिग्नल, अब सम्भवत काम तीव्र हुने बढ्यो आशा। सिक्किममा दल बदलेर जाने एसकेएमको 7 विधायकको विरोधमा हाईकोर्ट अफ सिक्किमले काट्यो नोटिस। विधानसभा अध्यक्षमाथि पनि कोर्टले नोटिस पठाएको प्राप्त भयो जानकारी। प्राथमिक शिक्षक शिक्षिकाहरूको नियुक्तिको निम्ति 10 मार्चमा आयोजित हुनेछ राजधानी गान्तोकमा लिखित परीक्षा। पाक्योङ पाचेमा पिउने पानीको पाइपलाइन 2 दिनदेखि चुडेकोले पिउने पानीको निम्ति पाचेमा मच्यो हाहाकार। आम्दो गोलाईमा ट्रक दुर्घटना, घरमा पुग्यो आंशिक क्षति। दक्षिण सिक्किम रातेपानी नामथाङ निर्वाचन क्षेत्र अन्तर्गत करेकमा निर्माणाधीन ग्राम प्रशासन केन्द्रको क्षेत्र विधायिका श्रीमती तिलु गुरुङले गरी निरीक्षण। ग्राम विकास अधिकारी श्री एसबी गुरुङको पनि रहेको थियो उपस्थिति। दार्जिलिङमा रहेको 4 सीआरपीएफलाई वापस बोलाउने विषयमा सुप्रिम कोर्टको सकारात्मक पहल, केन्द्रलाई सीआरपीएफ वापस बोलाउन दिए अनुमति।